हामीलाई हिक्क हुन्छ नि कहिलेकाहीँ है। अब एक दुईचोटि मात्रै आएर बन्द भयो भने त ठिक छ, तर हिकिक रोक्दै रोकिएन भने तनाव हुन्छ। त्यसैले यदि हिकिक कहिलेकाहीँ रोकिएन भने यस्तो गर्नुहोस्, 3 चोटि बाहिर नफालिकन सास भित्र तान्नुहोस्। याद गर्नु होला, बाहिर फाल्नु भएन, 3 चोटि लहरै सास भित्र तान्ने। जस्तै 1 चोटि, 2 चोटि, 3 चोटि। अब 15-20 सेकेन्डको लागि सास रोक्नुहोस्, त्यसपछि बिस्तारै फाल्नुहोस्। 1-2 चोटि यस्तो गर्नुभयो भने तपाईँको हिकिक रोकिन्छ। किनभने यस्तो गर्दा तपाईँले आफ्नो फ्रेनिक नर्भलाई एकदम थोरै समयमा धेरै कन्ट्र्याक्ट गर्नुहुन्छ, जसको कारण फ्रेनिक नर्भ स्प्याजम हुन रोकिन्छ र तपाईँको हिकिक पनि त्यसैले रोकिन्छ।